नमस्कार दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला। चिनमा उत्कृष्ट प्रदर्शन गरेर विभिन्न रेकर्डहरु राख्न सफल भएर फर्किएको नेपाल क्रिकेट टिम नेपाल फर्के लगत्तै फेरि भारततर्फ प्रस्थान गर्ने भएको छ। र भारतको राजस्थान रोयल्सको एकाडेमीमा नेपाली खेलाडीहरूले प्रशिक्षण गर्ने भएका छन्। यो ठूलो खोजीको खबर रहेको छ दर्शकवृन्द। यसै विषयमा रहेर आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। भिडियोलाई लाइक पनि गरिदिनु होला। नेपाली खेलाडीहरूलाई हौसला बढाइराख्नु होला। बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला। के नेपाल क्रिकेट टिमले भारतको राजस्थान रोयल्समा प्रशिक्षण गर्नु ठिक हो? यसको विषयमा तपाईँको धारणा तलको कमेन्ट बक्समा देखिदिनु होला। नेपाली क्रिकेट टोलीले आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौटको प्रशिक्षण आइपिएलको फ्रेन्चाइज टोली राजस्थान रोयल्सको एकाडेमी नागपुरमा गर्ने भएको छ। 19 एसियाली खेलकुद एसिया खेलेर बिहिबार मात्रै स्वदेश फर्किएको नेपाली क्रिकेट टोली शुक्रबार नै नागपुर जाने भएको हो। नेपाली टोलीमा नभएका केही खेलाडीहरू यसअघि नै नागपुर पुगिसकेको पनि क्यानले जनाएको छ। क्यानले नेपाली टोलीले नागपुरमा 10 दिन अभ्यास गर्ने जनाएको छ भने त्यसपछि नेपाली क्रिकेट टोली त्रिकोणात्मक सिरिज र विश्वकप छनौट खेल्न नेपाल फर्किनेछ। आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौट कार्तिक 13-20 गतेसम्म मूलपानी र टियु क्रिकेट मैदानमा हुन लागिरहेको छ। समूह एमा नेपाल सिङ्गापुर ओमान र मलेसिया रहेका छन् भने समूह बीमा युएई बहराइन र हङकङ त्यस्तै गरी कुवेत रहेका छन्। फाइनलमा पुग्ने दुई टोलीले आगामी वर्ष अमेरिका र वेस्टइन्डिजमा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। नेपाल क्रिकेट टिम उपाधिको प्रमुख दावेदार टोली पनि मानिएको छ। नेपाल 2014 पहिलो पटक टी20 विश्वकप खेल्ने सोचमा पनि रहेको छ। विश्वकप छनौट अघि नेपालले तीन देश सम्मेलित टी20 एक त्रिकोणात्मक सिरिज पनि खेल्नेछ। विश्वकप छनौट अघि नेपालले युएई हङकङ बीच असोज 30 कार्तिक 9 गतेसम्म अक्टोबर 17-26 तारिकसम्म मूलपानी र टियु क्रिकेट मैदानमा त्रिकोणात्मक सिरिजहरू आयोजना हुने भएका हुन् र त्रिकोणात्मक सिरिजका खेल फाइनल बाहेक अन्य सबै मूलपानी मैदानमा हुनेछन् भने विश्वकप छनौटका सबै खेल नेपालले टियु क्रिकेट मैदानमा नै खेल्ने भएको छ। र अब नेपाल क्रिकेट टिम राजस्थानबाट जुन त्रिकोणात्मक सिरिज हुँदैछ युएई नेपाल र हङकङ बीचमा त्यो सिरिज खेल्नको लागि फर्किनेछ। टी20 विश्वकप छनौटको स्पेसियल तयारीको लागि नेपाल क्रिकेट टिमले भारतमा प्रशिक्षण गर्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। यो केही हदसम्म राम्रो काम रहेको छ नेपाल क्रिकेट सङ्घ क्यानको। र फेरि पनि युएई र हङकङ जस्तो कमजोर टिमसँग नेपाल क्रिकेट टिमले त्रिकोणात्मक सिरिज खेल्दैछ यो भने अलिकति नाजायज जस्तो लाग्छ। यो निर्णय चाहिँ नहुनु पर्थ्यो अनि बलियो राष्ट्रसँग नेपाल क्रिकेट टिमले खेल्नु पर्थ्यो। हुन त विश्वकप छनौटमा नेपाल क्रिकेट टिमको आफ्नो समूहमा युएई र हङकङ रहेका छैनन्। त्यही भएको कारणले गर्दाखेरि पनि त्रिकोणात्मक सिरिजमा खेलिसकेपछि उनीहरू विरुद्धबाट नलेज लिनको लागि उनीहरू विरुद्धको रणनीति थाहा पाउनको लागि पनि यो सिरिज राखिएको हुनुपर्छ। किनकि हङकङ र युएई अर्को समूहमा रहेका छन् भने नेपाल र ओमान अर्को समूहमा रहेको छ। त्यस कारणले गर्दा ग्रुप बीबाट हङकङ र युएई नै सायद सेमिफाइनल पुग्ने टिम रहेका छन् र सेमिफाइनलमा नेपाल क्रिकेट टिमले यी टिम विरुद्ध भिड्नु पर्नेछ भने समूह चरणमा भिड्नु पर्ने छैन। त्यस कारणले गर्दा विभिन्न रणनीतिहरू थाहा पाउनको लागि पनि यो प्रोसेस गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। तर यो अर्थमा चाहिँ भन्नुपर्दा निकै नै कमजोर राष्ट्र हो यिनीहरू विरुद्ध नेपाल क्रिकेट टिमले खेल्नु अब ठिक छैन। नेपाल क्रिकेट टिमले बलियो राष्ट्रहरूसँग खेल्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो दर्शक महानुभावहरू। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपाल क्रिकेट सङ्घ क्यानले अब राम्रो कामहरू गर्दै गइरहेको छ बिस्तारै, यसको लागि पनि विशेष हामी धन्यवाद दिनु नै पर्छ। अझ यस्ता अप्रोचहरू हुनेछन्, अझ यस्ता उत्कृष्ट कार्यहरू क्यानले गर्नेछ र नेपाली खेलाडीहरूलाई सदैव बिजी राख्नेछ। तसर्थ नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सकुन् र आफ्नो लय गुमाउन नसकुन्, लयमा आउन् र विस्फोटक ब्याटिङ गर्दै टी20 विश्वकपमा छनौट हुन सकुन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। बेस्ट अफ लक टिम नेपाल भनेर पनि हामीले नेपाल क्रिकेट टिमका खेलाडीहरूलाई भन्न चाहन्छौँ। तपाईँले पनि बेस्ट अफ लक टिम नेपाल भनेर लेखिदिनु होला र कुनै त्यस्तो सल्लाह छ भने र नेपाल क्रिकेटप्रति तपाईँलाई के भन्नु छ, क्यानप्रति केही भन्नु छ भने पनि तलको कमेन्ट बक्समा तपाईँले लेखिदिनु होला भन्न चाहन्छु। र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। बाबाई। जय नेपाल जय नेपाली क्रिकेट।